हालैमा यहाँनिर कसैले यो चौतारी जस्तो एउटा बस्ने ठाउँ बनाइदिनु भएको रहेछ। त्यो खुबै राम्रो लाग्यो यो धामको निम्ति, यहाँ आउने जानेलाई बस्नुको लागि सुविधाको लागि यो हुनै पर्ने थियो र यो बनाइदिनु भएकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यस्तो प्रकारले बनाइदिनु भएको रहेछ। यहाँहरूले देख्नु हुँदैछ यो गोपीचरु सप्तधाम, गोपीचरु सप्तधाम समुद्र तलदेखि करिब 4200 फिट उच्चमा अवस्थित छ र यहाँनिर यो ठाउँलाई गोपीचरु सप्तधाम भनेर चिनिन्छ र हजुरहरू पनि यो गोपीचरु सप्तधाममा आएर दर्शन गर्न सक्नुहुन्छ। आस्था अनि विश्वासले अडिएको यो संसारमा धामको यहाँनिर धाम यो ठाउँमा बनिएको छ र हजुरहरूलाई यो भिडियो क्लिप देखाउन लागिरहेको छु। यो ठाउँ यस्तो छ, यो एउटा ओडार जस्तो छ र यहाँनिर कुनै मूर्ति फोटोहरू राखिएको छैन र यसरी नै यो ठाउँलाई राखि जस्तोको तस्तै राखिएको छ। यो गोपीचरु सप्तधाम रङ्गुको 42 गाउँदेखि माथि अवस्थित फरेस्ट जङ्गलभित्र अवस्थित छ। यो गोपीचरु सप्तधाम स्थापना भएको करिब 40-42 वर्षको उमेरमा चलिरहेको छ। यहाँनिर यो गोपीचरु सप्तधामलाई पाउनुहुने एक्ले गुरुङ, जसलाई चाहिँ हामी गाउँले नामले एक्ले गुरुङ भनेर उहाँलाई हामी भन्थ्यौँ र उसको नाम चाहिँ लालबहादुर गुरुङ हो र अर्को झाँक्री हुनुहुन्थ्यो गुरुङ लामा भनेर, उहाँलाई चाहिँ हामीले नाम चिन्छौँ र उहाँको नाम भीमबहादुर गुरुङ नै हो जस्तो मलाई लाग्छ र उहाँ दुईजनाले चाहिँ यो धामलाई सपनामा पाएर चाहिँ आएर चाहिँ यो ठाउँलाई चाहिँ उहाँहरूले देखाएर रङ्गुको सबै मानिसहरूले चाहिँ यसलाई अहिले स्याहार सुसार गरेर झगडा गरेर राखेको छ। जो पहिला जस्तो थियो अहिले पनि यो त्यस्तै प्रकारले राखिएको छ। यो ढुङ्गाहरू मात्रै छ, यहाँनिर कुनै देवी देवताको नक्साहरू छैन। जस्तो थियो पहिला यो त्यस्तै प्रकारले नै यो राखिएको छ र विशेष गरेर यहाँनिर आउनु नसक्ने वृद्धा बुढापाका नानीहरूको लागि चाहिँ यो भिडियो हेऱ्यो भने कस्तो रहेछ रङ्गुको यो गोपीचरु सप्तधाम भनेर थाहा पाउनुहुन्छ र त्यसकै लागि मैले यो छोटो भिडियो क्लिप बनाउँदैछु। विशेष यो आज पानी परेकोले गर्दाखेरि मैले यो राम्रोसँगले भिडियो क्लिप बनाउन सकेको छुइनँ र पनि कोसिस गर्दैछु हजुरहरूले यो भिडियो क्लिप हेरेर यो रङ्गुको हाम्रो एउटा धामलाई तपाईँहरू पनि आएर हेरिदिने म अनुरोध गर्दछु। ढुङ्गै ढुङ्गाले बनिएको छ र यसको माथि हेर्नुहोस् तपाईँले, माथि चाहिँ यस्तो प्रकारले बनिएको छ।